आजको हाम्रो च्याप्टर भनेको के छ भन्दाखेरि डाइजेस्टिभ सिस्टम छ हैन। हिजो पनि हामीले अलिकति पढ्न चाहिँ। ओके, डाइजेस्टिभ सिस्टम भनेको के हो त भन्दा त डाइजेसन भनेको सुरुमा के भनेर बुझ्ने हामीले, व्हाट इज डाइजेसन, व्हाट इज डाइजेस्टिभ सिस्टम कस्तोलाई भन्ने, त्यो भनेको कसरी के बुझ्ने भन्दा त डाइजेसन भनेको के हो त भनेको हामीले खाएको खानेकुराहरूलाई चाहिँ पचाउने काम, जुन पचाउने प्रोसेस हुन्छ त्यसलाई, त्यो प्रोसेसलाई हामी डाइजेसन भन्छौँ हैन। द प्रोसेस अफ ब्रेकिङ डाउन अफ द कम्प्लेक्स food particles into simpler food particles that can be easily absorbed by the intestine अथवा that can be easily absorbed by our body हैन। हाम्रो शरीरले एब्जर्ब गर्नु भनेको इन्टेस्टाइनले एब्जर्ब गरेर ब्लडमा पुर्याउनु हो। त्यसलाई चाहिँ हामी के भन्छौँ, डाइजेसन भन्छौँ। भनेको मतलब डाइजेसन भनेको कम्प्लेक्स फुडलाई टुक्राउँदै लाने हो नि त हैन। त्यसलाई चाहिँ हामी डाइजेसन भन्छौँ। भने यो डाइजेसनको बारेमा हामी पछि ह्युमन डाइजेसनमा पनि डिटेलमा पढ्छौँ है। अहिले चाहिँ तिमीले यहाँ बुझ्नुपर्ने व्हाट इज डाइजेसन हैन। डाइजेसन भयो भने यस्तो खालको प्रोसेस हो जसले चाहिँ ब्रेकडाउन गर्छ कम्प्लेक्स फुड पार्टिकल्सलाई सिम्पलर फुड पार्टिकल्समा ब्रेकडाउन गर्छ। जस्तै तिमीले खायौ अरे, के खायौ त, पटेटो खायौ है। पटेटो भनेको तिमीलाई थाहा छ, पिओटिएटी हो, पटेटो अथवा राइस खायौ तिमीले, त्यो भनेको के हो भने त स्टार्च हो हैन। यो पटेटो अथवा राइस तिमीले खाएको भनेको स्टार्च हो। अब यो स्टार्च चाहिँ तिम्रो मुखमा पस्ने बित्तिकै यो स्टार्च चाहिँ माल्टोजमा कन्भर्ट हुन्छ, अलिअलि गुलियो हुन थाल्छ क्या मुखमा। भातहरू तिम्रो थुकसँग टाँसिँदाखेरि चाहिँ त्यो थुकको सलाइभाले चाहिँ यसलाई चाहिँ यो स्टार्चलाई माल्टोजमा कन्भर्ट गर्छ हैन। मैले भन्न खोजेको डाइजेसन भनेको व्हाट इज डाइजेसन भन्यो भने डाइजेसन भित्र चाहिँ के पर्छन्, डाइजेस्टिभ सिस्टम भित्र चाहिँ डाइजेसनमा हेल्प गर्ने अर्गेन्सहरू पनि पढे हैन। र डाइजेसन गराउने जुन इन्जाइम्सहरू हुन्छन् र डाइजेसन गराउने इन्जाइम्सहरू पनि त्यसैमा पर्छन्, अथवा ग्ल्यान्ड्सहरू, डिफ्रेन्ट ग्रन्थीहरू जसले इन्जाइम्सहरू निकाल्छ हैन। यी ग्रन्थीहरू प्लस एलिमेन्टरी क्यानल, यो जम्मै चाहिँ डाइजेस्टिभ सिस्टममा पर्छन् है। अनि हामीले यो डाइजेस्ट सिस्टम भन्ने बित्तिकै एलिमेन्टरी क्यानल र डाइजेसनमा हेल्प गर्ने इन्जाइम्स, ग्रन्थीहरू, ग्ल्यान्डहरू पनि पर्छन्, यी डाइजेस्ट सिस्टम पर्छन्। मैले अहिले सिम्पल तिमीलाई डाइजेसन भनेको के हो त, हामीले कसरी बुझ्ने डाइजेसनलाई, त्यो कुरा मात्रै यहाँ म भन्न गइरहेको छु ल। जस्तै पटेटो तिमीले आलु खायौ भने त्यो केमा कन्भर्ट हुन्छ, मुखमा माल्टोजमा कन्भर्ट हुन्छ, अलिअलि गुलियो हुन्छ। सेलिभरी एमाइलेज भन्ने तिम्रो जुन यो सलाइभामा जुन इन्जाइम हुन्छ हैन, त्यो इन्जाइमले चाहिँ एमाइलेज भन्ने इन्जाइमले माल्टोजमा कन्भर्ट गर्यो। अब यो माल्टोजमा कन्भर्ट भएपछि सिधै तिम्रो त्यो बक्कल क्याभिटीमा चाहिँ माल्टोजमा कन्भर्ट भयो। त्यसपछि फेरेनिक्समा केही पनि हुने होइन, ओसोफेगसबाट यो झर्छ तल र स्टोमकमा पुगिसकेपछि स्टोमकको चाहिँ त्यहाँनिर यासिएलहरू, स्टोमकमा पेप्सिनोजिनहरू हुन्छ हैन, तिनीहरू चाहिँ ऊ हो। यसमा अब यो फर्दर डाइजेस्ट हुने भनेको यो माल्टोजबाट केमा जान्छ त, ग्लुकोजतिर जाने हो कि यो। अब इन्टेस्टाइनमा पुगिसकेपछि यसलाई चाहिँ एमाइलेज भन्ने इन्जाइमले के गर्छ त, अब यसलाई चाहिँ माल्टोजबाट केमा चेन्ज गरिदिन्छ त, फर्दर पछि ग्लुकोजमा चेन्ज गरिदिन्छ है। ग्लुकोजमा चेन्ज हुनु भनेको चाहिँ पछि अल्टिमेट के हो त, अब चाहिँ यो चाहिँ डाइजेस्टिबल भयो, यो सिम्पल फर्म हो नि त। तिमीले हेर, यो स्टार्च भनेको पोलिसेकेराइड हो। मैले अहिले तिमीलाई सिम्पल जानकारी मात्रै दिन्छु ल, अहिले म डिफ्रेन्ट प्रोसेसमा जान्न। अब यो स्टार्च भनेको हामीले खाएको चिज के हो, यो पोलिसेकेराइड हो होइन। हेर, अब यो माल्टोज भनेको मलाई लाग्छ माल्टोज भनेको पोलिसमा पर्दैन, यो डाइसेक्राइड हो जस्तो लाग्छ है माल्टोज। यहाँनिर तिमीलाई म एकचोटि माल्टोज भनेको डाइसेक्राइड है। हेर, त्यही भएर अब यो कार्बोहाइड्रेट तिमीले पढेको छौ नि, डाइसेक्राइड, पोलिसेक्राइड भनेको धेरैवटा मोलिक्युल्स भएको होइन। डाइसेक्राइड भनेको दुईटा, जस्तै सुक्रोज पनि डाइसेक्राइड भयो, माल्टोज डाइसेक्राइड भयो होइन। यिनीहरू चाहिँ दुईटा चाहिँ मोनोसेक्राइड युनिटहरू जोडियो भने डाइसेक्राइड हुन्छ। पोलिसेक्राइडमा चाहिँ धेरै मोनोसेक्राइड युनिट हुन्छन्, 400-500। स्टार्च भनेको लगभग 500 जति कति छ, यसको कम्पोजिसन हेऱ्यो भने हाम्रो 500 स्टार्च भनेको, स्टार्चको कम्पोजिसन हेऱ्यो भने कम्पोजिसन अफ ग्लुकोज भनेर त्यहाँ लेख्यो भने तिम्रो र स्टार्चमा उसको
कति हुन्छन् भन्ने कुरा। अनि स्टार्च इज मेड अप अफ ग्लुकोज, स्टार्च ग्लुकोजले बनेको हुन्छ होइन। ग्लुकोजका कतिवटा युनिट जोडिएर स्टार्च बन्छ। तिमीलाई त्यस्तो खालको कोही ऊ भयो भने यहाँनिर छ पोलिसेकेराइड हो स्टार्च होइन, यो तिमीलाई थाहा छ। र हेर त यहाँनिर भनेको छ 100वटा, इफ n इज इक्वल टु 100 भनेको चाहिँ when for example if there are 100 glucose molecule in starch the formula of that starch molecule would be भन्छ। अब 100वटा ग्लुकोज मोलिकुल 200 300 जस्तो पनि हुन सक्ने रहेछ, त्यसलाई चाहिँ हामीले स्टार्चको चेन भनेर भन्न सक्यौँ। धेरैवटा ग्लुकोज मोलिकुलहरू जोडिएको हुन्छ है, यो कुरा ख्याल गर तिमीले। भनेको मतलब त्यही भएर यसलाई हामीले पोलिसेकेराइड भन्यौँ। यो माल्टोज भनेको के छ त हाम्रो डाइसेकेराइड छ। तिम्रो किन यो फ्लेक्जिबल भइरहेछ हेरौँ, कोही आएको छैन है, तिमीले भिडियो अन गर्यो भने त्यस्तो हुन्छ है। ल अब हेर ग्लुकोज भयो, हेर माल्टोज भनेको डाइसेक्राइड, ग्लुकोज भनेको मोनोसेक्राइड। भनेपछि डाइजेसन भनेको के रहेछ त कम्प्लेक्स भनेको, स्टार्च भनेको कम्प्लेक्स फुड पार्टिकललाई चाहिँ सिम्पलर बनाउँदै बनाउँदै लास्टमा अल्टिमेटली मोनोसेक्राइडमा चेन्ज गरौँ। धेरै सिम्पल हो यो, सिम्पल फुड मेटेरियलमा कन्भर्ट गरौँ, सिम्पल मोलिक्युलमा कन्भर्ट गरौँ र यो सिम्पल मोलिक्युल चाहिँ हाम्रो शरीरले इजिली के गर्न सक्छ त एब्जर्ब गर्न सक्छ। त्यो प्रोसेसलाई डाइजेसन भनेको थिएँ मैले हिजो। र अब हाम्रो डाइजेस्टिभ सिस्टम पहिला के हुन् भनेर चाहिँ हामीले ख्याल गर्नुपर्छ। डाइजेस्ट सिस्टम भनेको अर्थ मान्छेको जस्तै पार्टहरू हुन्छ। यहाँ पनि यो माउथ भयो हेर, मान्छेमा पनि हुन्छ हेर, यो फर्स्टमा माउथ छ, बकल क्याभिटी पनि हो, यो मैले हिजो भनिसकेको कुरा छ, फेरेनिक्स ओसोफेगस। र यो फरक भनेको मान्छेको केसमा चाहिँ गिजाड हुँदैन, अरू सबै मान्छेमा हुन्छ होइन। यो गिजाड भयो, स्टोमक र इन्टेस्टाइन, यो इन्टेस्टाइनकै पार्टहरू हुन् यी तलका सबै। यो प्रिटिप्लोसोलर रिजन भनेको छ, अर्को टिप्लोसोलर रिजन भनेको छ, र अर्को पोस्टिप्लोसोलर रिजन भनेको छ। यी चाहिँ जम्मै के पार्ट हुन् त इन्टेस्टाइनकै पार्टहरू हुन् है। ती जम्मै चाहिँ इन्टेस्टाइनकै पार्टहरू हुन्। अब हाम्रो फर्स्टमा हाम्रो के छ त भन्दाखेरि माउथ छ। माउथ भनेको तिमीले यो पार्टहरू पहिला चाहिँ पढ्दाखेरि ख्याल गर्नुपर्ने चाहिँ पहिला डाइजेस्ट सिस्टम अफ अर्थमा कुन पार्ट रहेछन् त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तिमीले होइन। यो ख्याल गरिसकेपछि अब हामी माउथमा गयौँ भने माउथ भनेको कुन सेगमेन्टमा, पहिला यिनीहरूको सेगमेन्टेसन थाहा पाउनु पर्यो है, कुन सेगमेन्टमा पर्छन्। यहाँ मैले यहाँ सेगमेन्ट पनि गरिदिएको छु, यहाँनिर मैले अलरेडी तिम्रो सेगमेन्ट लेखिदिएको छु सुरुमै लेख्दा। यहाँ हेर, यहाँ तिम्रो सुरुमै लेख्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि माउथ चाहिँ कुन सेगमेन्टमा पर्छ, माउथ र बकल क्याभिटी भनेको फर्स्टदेखि थर्ड सेगमेन्टमा पर्छन्, फेरेनिक्स भनेको थर्डदेखि फोर्थमा पर्छ, ओसोफेगस फिफ्थदेखि सेभेन्थमा पर्छ होइन। यस्तो चाहिँ सुरुमै तिमीले लेख्यौ भने के सजिलो हुन्छ भन्दाखेरि तिमीलाई पछि जाँचमा लेख्नलाई चाहिँ कुन सेगमेन्टमा पर्छ भनेपछि माथि लेखेकै छ होइन, त्यो भएर सर तिम्रो ल्याङ्ग्वेजमा लेख्न कति सजिलो हुन्छ है। अनि त्यो कुरा ख्याल गर्ने। अनि अर्को चाहिँ हामीले यो प्राय एउटै वर्ड युज भइरहेको हुन्छ लेख्दाखेरि, म तिमीलाई त्यो पनि यहाँ म भनिदिन्छु। ल अब हेर, सुरुमा माउथ लेख्नु पर्दा माउथमा के कुरा हाल्नु पर्यो, माउथ कुन सेगमेन्टमा पर्छ भन्ने कुरा त हाल्नु पर्यो होइन। माउथ फर्स्ट सेगमेन्टमा पर्छ भन्छौ तिमीले, र माउथमा चाहिँ यस्तो हुन्छ। माउथ हेर, यो अर्थमको फर्स्ट पार्ट भनेको कस्तो हुन्छ भन्दाखेरि माउथ भन्दा मासतिर चाहिँ हाम्रो माथिल्लो ओठ जस्तै गरेर अर्थमा पनि एउटा कुरा चाहिँ यहीँ के भइरहेको हुन्छ, ह्याङ्गिङ भएको हुन्छ एउटा कुरा है, त्यसलाई हामी प्रोस्टोमियम भन्छौँ। यो माउथ जस्तै हुन्छ एउटा कुरा चाहिँ, जस्तै यो त धेरै कम्प्लिकेटेड भयो यहाँनिर हेर, यो प्रोस्टोमियम यहाँ चाहिँ माउथ भयो अर्थमको होइन। हेर यो चाहिँ फर्स्ट सेगमेन्ट भयो सपोज, अब यो अर्थम भयो हेर है त, यो अर्थमको अरू पार्ट भयो, यिनीहरू यी सेगमेन्टेसन भयो भने यो प्रोस्टोमियम भन्छ। यो फर्स्टको यो झुन्निएको फ्लेसी लोबलाई चाहिँ हामी प्रोस्टोमियम भन्छौँ क्या। प्रोस्टोमियमले चाहिँ के काम गर्छ भने मैले पनि भनिदिएको थिएँ मैले, यसले माटोहरू अर्थमले खाँदाखेरि यो यसले चाहिँ हाम्रो ओठको काम गर्छ। हामीले ओठबाट कहिलेकाहीँ केही कुरा खाँदा भित्र छिराउँछौँ यसरी ओठभित्र उ गरेर, त्यस्तै प्रोस्टोमियमले अर्थमले माटो खाँदाखेरि यो माटो चाहिँ भित्र गर्छ। यो चाहिँ हाम्रो के हो त माउथ हो। माउथ सेन्टरमा हुँदैन क्या, साइडमा हुन्छ माउथ, त्यही भएर यसलाई इसेन्ट्रिक पनि भन्छ। इसेन्ट्रिक लोकेसन हुन्छ माउथको, साइडतिर हुन्छ, सेन्टरमै हुँदैन। र माउथ भनेको माउथमा लेख्नुपर्ने कुरा के हो त, माउथ फर्स्ट सेगमेन्टमा हुन्छ भनेर लेख्ने हो क्या। अनि माउथ भन्दा मास्तिरतिर एन्टिरियरतिर चाहिँ एउटा फ्लेसी लोब हुन्छ जसलाई हामी प्रोस्टोमियम भन्छौँ भनेर लेख्ने हो है। अब त्यस्तै बकल क्याभिटी आउँछ। बकल क्याभिटी भनेको चाहिँ के हो त, हाम्रो केसमा बकल क्याभिटी भनेको हाम्रो यो दाँतभन्दा भित्रको पार्ट जहाँ जिब्रो तालुहरू हुन्छ नि, मुखको माथिको सफ्ट प्यालेट, हार्ड प्यालेट भन्छ अगाडिको, कडा तालु के भन्छ नरम तालु,
त्यस्तो के पढ्छौ तिमीले नेपालीबाट त व्याकरण पढ्दाखेरि दाँतभन्दा भित्रको पार्टलाई हामी बकल क्याभिटी भन्छौँ है। त्यो चाहिँ अब यो माउथ र बकल क्याभिटी 1 देखि थर्ड सेगमेन्टसम्म छ। हेर त यहाँ यो थर्ड सेगमेन्ट भनेको यहाँदेखि छ 1 यो 2 भयो, यो थर्ड सेगमेन्ट यहाँबाट मैले जोडाएँ भने हेर यो थर्ड सेगमेन्ट यहाँ यति छ। अब हेर थर्डदेखि फोर्थ सेगमेन्टमा के रहेछ हेर त, यो किन गरेको यस्तो यस्तो खालको किन गर्छ, यो इन्टरनल सेगमेन्टेसन पनि देखाएको छ यहाँ। यो बाहिरी सेगमेन्टेसन होइन, यो इन्टरनल सेगमेन्टेसन चाहिँ सेप्टाले गर्दाखेरि हुन्छ। त्यो कारणले अहिले म भनिदिन्छु यो चाहिँ किन फर्स्ट सेकेन्ड र थर्डसम्म चाहिँ किन यस्तो सेगमेन्टेसन देखाएन भन्ने कुरा पनि म अहिले भनिदिन्छु। हिजो मैले धेरै कुरा गरिसकेको छु हिजो पनि। र अब हेर त फोर्थ सेगमेन्टमा फ्यारेनिक्स छ। फ्यारेनिक्सको लेख्दाखेरि फ्यारेनिक्सको बारेमा लेख्दाखेरि अब थिन वाल्ड हो कि थिक वाल्ड हो त, त्यो कुरा लेख्नुपर्छ। यो बकल क्याभिटी पनि थिन वाल्ड हो, फ्यारेनिक्स पनि थिन वाल्ड हो। त्यही भएर एउटा हामीलाई अप्सन्स के आयो भन्दाखेरि फ्यारेनिक्सको प्रकार कस्तो हुन्छ त, यो त पियर जस्तो हुन्छ, यो चाहिँ अम्बा जस्तो हुन्छ फ्यारेनिक्स। त्यो कारणले यसलाई लेख्दाखेरि जस्तै हामीले चाहिँ बकल क्याभिटीलाई चाहिँ थिन वाल्ड लेख्यौँ होइन, यो चाहिँ थिन वाल्ड हुन्छ, पातलो वालको हुन्छ। त्यही भएर माउथ लिड्स इन्टु अ बकल क्याभिटी, थिन वाल्ड बकल क्याभिटी द्याट एक्सटेन्ड्स अप टु द थर्ड सेगमेन्ट भन्ने हो क्या हामीले लेख्दाखेरि। थर्ड सेगमेन्टसम्म एक्सटेन्ड भएको छ, तन्किएको छ। अब फ्यारेनिक्सको बारेमा लेख्दा फ्यारेनिक्स चाहिँ लोकेसन पहिला लेख्ने, फ्यारेनिक्स कुन रिजनमा पर्छ भन्दाखेरि फ्यारेनिक्स भनेको फोर्थ सेगमेन्टमा पर्छ। एउटा फ्यारेनिक्सको बारेमा लेख्दा यो फोर्थ सेगमेन्टमा पर्छ भन्नु पर्यो होइन। अनि अर्को भनेको यो चाहिँ कस्तो आकारको हुन्छ, फ्यारेनिक्स चाहिँ यो पियर जस्तो हुन्छ, अम्बा जस्तो हुने भएकोले हेर त यहाँनिर फ्यारेनिक्स भनेको ठ्याक्कै तिम्रो अम्बा, तिमीलाई थाहा छ अम्बा किन लेखिरहेको छैन, यस्तो खालको हुन्छ फ्यारेनिक्स। हेर पियर सेप्ड भन्छ यसलाई होइन, यस्तो खालको हेर त यहाँ ठ्याक्कै फ्यारेनिक्स त्यस्तै देखाएको छ। यो त्यही भएर पियर सेप्ड, यसमा पनि थिन वाल्डै हुन्छ, बकल क्याभिटी पनि थिन वाल्डै हो, यो पनि थिन वाल्डै हो, पातलो वाल हुन्छ है। यसरी हामीले चाहिँ पढ्दाखेरि त्यसरी ख्याल गर्ने। यो कस्तो आकार हुन्छ अरे फ्यारेनिक्स, पियर सेप अम्बा जस्तो हुन्छ र थिन वाल्ड च्याम्बर हो, र यसको लोकेसन कुन हो, फोर्थ सेगमेन्टमा हो। त्यसपछि ओसोफ्यागस आउँछ। हेर न ओसोफ्यागसको लोकेसन कति छ भन्दाखेरि 5 देखि 7 सेगमेन्टमा छ। हेर त यी 5 देखि 7 सेगमेन्टमा ओसोफ्यागस छ। जसरी हाम्रो ओसोफ्यागस भनेको नली हो, यो भनेको हामीले यसलाई ट्युब भन्नुपर्छ। नली भनेको के हो, ट्युब हो। त्यही भएर यो पनि थिन वाल्ड ट्युब भन्नेलाई, यो पनि थिन वाल्डै हो, यो पनि थिन वाल्डै हो, यो पनि थिन वाल्डै हो। तिनटै बकल क्याभिटी पनि थिन वाल्डै लेख्ने हो, फ्यारेनिक्स पनि थिन वाल्डै लेख्ने हो, ओसोफ्यागस पनि थिन वाल्डै। तिमीले कसरी ल्याङ्ग्वेज लेख्ने क्या, जाँचमा लेख्दाखेरि तिमीले लेख्नलाई सजिलो हुनु पर्यो। ओसोफ्यागस पनि पातलो वालकै हुन्छ र ट्युब हो यो चाहिँ होइन। द्याट एक्सटेन्ड फ्रम फिफ्थदेखि कति सेगमेन्ट अरे 7 सेगमेन्टमा चाहिँ यो चाहिँ ओसोफ्यागस हुन्छ भनेर लेख्नु पर्यो हामीले होइन। एउटा लोकेसन लेख्नु पर्यो, अर्को थिन वाल हो कि थिक वाल हो त्यो कुरा चाहिँ ख्याल गरिराख। अब गिजाड भनेको हेर न, गिजाड भनेको चाहिँ एकदम कडा खालको हुन्छ, एकदम त्यो उसको चराको गिजाड पनि देखेको होला, त्यो चराको जाते भन्छ नि, चराको जाते जस्तै हो यो गिजाड भनेको, त्यसको नि गिजाडै भन्छ चराहरूको नि। त्यो जाँतेले के गर्छ त, त्यहाँनिर हेऱ्यो भने सर्कुलर मसल मात्रै हुन्छ। त्यो जाँतेको पत्र हेऱ्यो भने त्यहाँ गोलो गोलो मसल्सहरू मात्रै हुन्छ, त्यसलाई सर्कुलर मसल एकदम कडा खालको काइटिन हुन्छ। त्यो काइटिन चाहिँ तिमीले निकालेर फ्याल्छौ जाँते धुँदाखेरि क्या, त्यो चराको त्यो काइटिनले बनेको हुन्छ, एकदम कडा वस्तु हुन्छ, त्यसलाई चाहिँ सर्लक्क निकालेर फ्याल्छौ। काइटिन भनेको त्यही हो, एकदम कडा वस्तु हो काइटिन भनेको। यो गिजाडभित्र पनि काइटिन, सरी काइटिन भने मैले क्युटिकल भन्नुपर्छ, काइटिन चाहिँ इन्सेक्टहरूमा हुन्छ, यो चाहिँ क्युटिकल होइन। गिजाडहरूमा क्युटिकलले बनेकोले त्यो क्युटिकल भनेको चाहिँ के हुन्छ त, एकदम टफ हुन्छ, कडा खालको वस्तु हो। र त्यो क्युटिकलले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो यहाँनिर चाहिँ गएको माटोहरू खानाहरूलाई चाहिँ यसले पिस्ने काम गर्छ र धुलो बनाउँछ, एकदम ग्रिन्डिङ गर्छ क्या, त्यसलाई भन्छ ग्रिन्डिङ। र गिजाडको काम भनेको पिस्ने काम गर्छ, अहिले त्यो काम हामी पछि गरौँला। तर गिजाड चाहिँ थिकवाल हुन्छ क्या, यो मात्रै थिकवाल हो। हेर है गिजाड मात्रै हाम्रो के छ त अहिले थिकवालमा पर्यो, अरू सबै थिनवाल छ है। हेर यो मात्रै हाम्रो थिकवालमा छ, टिएचआई सिके थिकवाल भनेर मैले यसलाई भने ल, यो चाहिँ थिकवालमा छ। अरू सबै हामीले अहिलेसम्म थिनवाल नै लेखेको थियौँ। र गिजाडको लोकेसन भनेको के हो भन्दाखेरि गिजाडको लोकेसन भनेको 8औं सेगमेन्टमा पर्छ। र गिजाडमा एक खालको क्युटिकल हुन्छ, त्यो क्युटिकल भनेको त्यो कडा खालको पत्र हो होइन। त्यसले गर्दाखेरि गिजाड चाहिँ के हुन्छ त, त्यसले पिस्छ है।
मैले चाहिँ हिजो यो क्युटिकललाई सायद काइटिन भनेको पनि थियो होला। काइटिन पनि कडा खालकै वस्तु हो। काइटिन भनेको चाहिँ इन्सेक्टहरूको पखेटामा हुने, साङ्लाको पखेटामा, क्र्याबहरूको त्यो बाथीको लेयरमा, अर्थोपोडहरूको त्यो बाहिरपट्टिको लेयरमा हुने चाहिँ कडा खालको वस्तुलाई चाहिँ हामी काइटिन भन्छौँ। अब यिनीहरू चाहिँ एनिलिडामा पर्छन्। एनिलिडाको कडा खालको वस्तुलाई चाहिँ हामी क्युटिकल भन्छौँ। हिजो मैले काइटिन चाहिँ केमा भनेको थिएँ? सिटेमा चाहिँ भनेको थिएँ है। सिटेमा त काइटिन नै हुन्छ नि फेरि। मैले यसमा भनेको होइन होला। यसमा चाहिँ क्युटिकल हुन्छ। क्युटिकल पनि कडा वस्तु नै हो है। अनि यो सिटे भनेको थिएँ हिजो मैले। सिटेमा चाहिँ काइटिन नै हुन्छ। एकदम खालको कडा खालको वस्तु हुन्छ। यो चाहिँ मैले हिजो चाहिँ सिटेमा भनेको थिएँ, यसमा भनेको होइन। ठिक छ। अब स्टोमकमा चाहिँ हेर त, स्टोमक भनेको चाहिँ अब यो पनि ट्युब हो। हेर कतिदेखि कति सेगमेन्टमा एक्सटेन्ड भएको छ, पहिला त्यसको सेगमेन्ट भन्नु पर्यो। 9 देखि 14 सेगमेन्टमा छ। हेर त 9 देखि 14 सेगमेन्टमा चाहिँ स्टोमक छ। 14 सेगमेन्टसँग स्टोमक छ होइन। त्यही अनि यो चाहिँ के हो त? थिन वाल्ड भन्नु पर्यो। थिन वाल्ड ट्युब नै भन्नु पर्यो यसलाई पनि, हो कि होइन भन त? त्यो कुरा चाहिँ ख्याल गर्ने तिमीले। अनि इन्टेस्टाइन छ अर्को। अब इन्टेस्टाइन भनेको चाहिँ हेर त, यो पनि थिन वाल ट्युब नै हो। कतिदेखि एक्सटेन्ड भएको छ? 15 सेगमेन्टदेखि लास्ट सेगमेन्टसम्म एक्सटेन्ड छ इन्टेस्टाइन चाहिँ। अब त्यसपछि इन्टेस्टाइन आयो। इन्टेस्टाइन भनेको 15देखि लास्टसम्मै हो। तर अब यहाँनिर इन्टेस्टाइनलाई चाहिँ के को आधारमा विभाजन गरियो भन्दाखेरि, एउटा टिप्लोसोल भन्ने अर्गेन, एउटा टिप्लोसोल भन्ने पार्ट हुन्छ। त्यो टिप्लोसोल भन्ने पार्टको आधारमा चाहिँ इन्टेस्टाइनभित्र टिप्लोसोल हुन्छ कि हुँदैन होइन। त्यो इन्टेस्टाइनभित्र टिप्लोसोल छ भने त्यो टिप्लोसोलर रिजन भन्छ त्यस्तोलाई। त्योभन्दा अगाडिकोलाई प्रिटिप्लोसोलर। टिप्लोसोल भनेको के हो म त्यसको बारेमा भनिदिन्छु। त्यसको आधारमा इन्टेस्टाइनलाई चाहिँ 3 भागमा डिभाइड गरेको छ। हेर, एउटा प्रिटिप्लोसोलर रिजन भनेको छ, अर्को टिप्लोसोलर रिजन इन्टेस्टाइन भनेको छ, र अर्को पोस्ट टिप्लोसोलर इन्टेस्टाइन भनेर भनेको छ है। अब मैले यो इन्टेस्टाइन भन्नुभन्दा अगाडि तिमीहरूलाई मैले अलिकति कुरा के जानकारी गराउनुपर्छ भने, हामीले इन्टेस्टाइनलाई काटेर हेऱ्यौँ भने, इन्टेस्टाइनको ट्रान्सभर्स सेक्सन काटेर हेऱ्यौँ भने, हेर है म तिमीलाई यहाँ देखाइदिन्छु। सरी पछाडि छ होला। यो त डाइजेस्टिभ, यो त के हो त भन्दाखेरि रिप्रोडक्टिभ सिस्टम है। यहाँनिर यसको चित्र गरेको हुनु जस्तो लाग्यो। क्या हो? ओके, यहाँ रहेछ है। यो टिप्लोसोलको रिजन हो। र तिमीलाई अर्को पनि म यहाँ, यो त कपुलेसन भयो होइन। यो चाहिँ तिमीले यहाँ देखिएको त छैन होला। यो लामो भनेको यो ऊ हो। मैले त्यसलाई देखाउनु। अब मैले तिमीलाई यहाँ सिम्पली के बुझाउँछु भन्दाखेरि, यहाँ र मैले अहिले तिमीलाई बुझाउनमै फोकस गरिरहेको छु होइन। बुझ, यसरी मैले पनि आफूले नि मेहनत गरेर पढाइरहेको छु। तिमीहरूले पनि मेरो विषय केमिस्ट्री भए पनि बायोलोजीमा पनि मैले मेहनत गरेर पढाइरहेको छु होइन। त्यो भएर तिमीहरूले जे कुरा पनि आफ्नो विषय नै ऊ नभए पनि मेहनत गर्यो भने जे कुरा पनि जानिन्छ, सिकिन्छ भन्ने कुरा है मेरो चाहिँ। ल अब हेर ल, तिमीलाई म यहाँ, त्यही पनि यो त पोहोर परारकै मेहनत हो। मैले अहिले त केही नै गरेको छैन। मैले आज वास्तवमा हेरेन भने तिमीहरूलाई पोहोर परार नै पढाएको एक्सपिरियन्सले गर्दाखेरि पढाउँदैछु। अचेलभरि चाहिँ म त्यति हेर्दिनँ किताबहरू होइन। अब यहाँ हेर ल, मैले तिमीलाई यहाँ अति भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, यो अर्थवर्मको तिमीले डाइजेस्टिभ सिस्टम मैले यहाँ बनाएँ, डाइजेस्टिभ सिस्टम मात्रै बनाउँदैछु है। ल हेर, यहाँनिर ल यो गिजाड भयो अरे, अनि यो यो चाहिँ गिजाडपछि तिम्रो स्टोमक आयो होइन। त्यसपछि इन्टेस्टाइनको रिजन यसो तलसम्म यो एनस भयो ल तलको। एउटा रफली मात्रै बनाएको मैले। अब यो चाहिँ तिम्रो के भयो अरे, यो इन्टेस्टाइन हो भने सपोज, हेर त यो इन्टेस्टाइन हो भने इन्टेस्टाइन भनेर लेख्थेँ। यो इन्टेस्टाइनलाई काटेर हेर्दाखेरि यो ट्रान्सभर्स सेक्सन भनेको छ नि, हेर त। ट्रान्सभर्स सेक्सन अफ अर्थवर्म थ्रु इन्टेस्टाइन भनेको यसलाई कसरी काट्ने भन त? यसरी काट्ने हो नि त। तिमीले मुला काटे जसरी काट्ने हो नि त होइन। क्यारोट काटे जस्तो, गाजर काटे जस्तो, मुला काटे जस्तो काट्छौ नि। ट्रान्सभर्स सेक्सन भनेको त्यही हो है। त्यहाँ हेर्दाखेरि तिमीले अरू केही नबुझ, यो बाहिरपट्टिको त लेयरलाई त यो क्युटिकल भनेको त तिमीले बुझिहाल्यौ होइन।
अर्थमको यो बाहिरपट्टिको लेयरहरूमा के हुन्छ त बाहिरीपट्टिको छालाभन्दा बाहिर क्युटिकल लेयर हुन्छ। यो भनेको चाहिँ अलिकति कडा हुन्छ। त्यस्तै गिजार्डको भित्रको लाइनिङ पनि क्युटिकलले बनेको हुन्छ। क्युटिकल भनेको एक प्रकारको कार्बोहाइड्रेट नै बनेको हुन्छ, अलिकति कडा वस्तु हो त्यो है। तिमीले त्यति नै बुझ त्यसलाई। काइटिन पनि त्यस्तै हो। काइटिन क्युटिकल भन्दा पनि कडा वस्तुलाई हामी काइटिन भन्छौँ। तिमीले त्यसलाई पनि अब यसलाई मैले भन्न खोजेको यो पार्टलाई हेऱ्यौ भने अब तिमीले यसरी बुझ्दैन यो के छ यहाँनिर होइन। म त्यही भएर यहाँबाट जान्न तिमीलाई मैले टिप्लोसोल सिम्पली बुझाउनको लागि म अहिलेकै डाइजेस्ट सिस्टममा जान्छु। ओके ल यहाँ हेर ल। अब यो यसलाई मैले यो इन्टेस्टाइनलाई मैले काटेर हेरिरहेको छु ल। यहाँनिर इन्टेस्टाइनलाई काटेर हेर्दा बाहिरपट्टिको लेयरलाई इपिडर्मिस भन्छ होइन। त्यसपछि इन्टेस्टाइनको पार्टहरू हुन्छन्, त्यो पार्टमा तिमी जानु पर्दैन होइन। म्युकोसा, सब म्युकोसा, सेरोसा यस्ता इन्टेस्टाइनका पार्ट हुन्छन् त। भित्रको पार्टमा तिमीले हेऱ्यौ भने यहाँ हेर, यहाँ के हुन्छ भन्दाखेरि यसरी फिङ्गर लाइक प्रोजेक्सन्सहरू हुन्छन् इन्टेस्टाइनमा। जहिले मान्छेको इन्टेस्टाइनमा पनि त्यही हो। मान्छेको इन्टेस्टाइनमा हेऱ्यो भने पनि यस्तै फिङ्गर लाइक प्रोजेक्सन हुन्छन्। यस्तो औँला जस्ता, हाम्रो हातका औँला जस्ता खालका प्रोजेक्सन हुन्छन्। हेर, यी औँला जस्ता प्रोजेक्सनलाई हामी के भन्छौँ? भिलाइ भन्छौँ क्या। यो भिलाइ भन्छौँ। एउटालाई भिलस भन्छ भने धेरैवटालाई चाहिँ हामीले भिलाइ भनेको। यो भिलाइ भनेको के हो त? फिङ्गर लाइक प्रोजेक्सन हो। जसरी हामीले ट्रान्सभर्स सेक्सन अफ इन्टेस्टाइन काटेर हेऱ्यौँ भने हामीले त्यसको भित्रपट्टिको लेयरमा चाहिँ, इनर लेयरमा चाहिँ यो भिलाइ लाइक प्रोजेक्सन देख्न सक्छौँ। यो भिलाइ लाइक प्रोजेक्सन्सहरू भनेका यी फिङ्गर लाइक प्रोजेक्सन्सहरू देख्न सक्छौँ, हाम्रो हातका औँला जस्ता प्रोजेक्सनहरू। र यो फिङ्गर लाइक प्रोजेक्सनलाई हामी भिलाइ भन्छौँ है। इन्टेस्टाइनल भिलाइ भन्छ। हेर, यो चाहिँ टर्म्सहरू याद गर। यो इन्टेस्टाइनल भिलाइको काम के हो त? अब हेर त, यस्ता खालका हुन्छन्। अब यस्ता खालका भिलाइहरूले के काम गर्छन् त भन्दाखेरि एब्जर्प्टिभ सर्फेस एरिया बढाउँछन् होइन। यी भनेका यी भिलाइहरू हुन्, बिआइएलएलआई भिलाइ। यिनीहरूले के काम गर्छन् भन्दाखेरि डाइजेसन हुँदाखेरि अब यो जब सबस्ट्रेट एरिया चाहिँ बढी हुन्छ, सबस्ट्रेटको लागि हाम्रो खानाका पार्टिकल्सहरू चारैतिर छरिन पाए र डाइजेस्टिभ इन्जाइमले पनि मजाले एक्सन लिन पायो, किनभने यहाँ सर्फेस एरिया धेरै छ, थुप्रो सर्फेस एरियाले पाउँछ। यो भिलाइले चाहिँ एब्जर्प्टिभ सर्फेस एरिया अनि इन्टेस्टाइनले एब्जर्ब गर्न पनि यो सर्फेस एरिया बढाइदिएको छ भिलाइले गर्दाखेरि। त्यही भएर हाम्रो खाना अल्टिमेट डाइजेसन हुने भनेको त इन्टेस्टाइनमा गएर हो, र इन्टेस्टाइनबाट एब्जर्प्सन हुन्छ र ब्लडमा पुगेर ब्लडले चाहिँ ब्लडमा ग्लुकोज भएर ब्लड चाहिँ चारैतिर जान्छ र त्यही ग्लुकोज जलेर हामीले इनर्जी पाउने हो नि त होइन। त्यो कारणले इन्टेस्टाइनको यो भिलाइहरूले चाहिँ के काम गर्छ भन्दाखेरि एब्जर्प्सन गर्ने काम गर्छ। यिनीहरूले एब्जर्प्टिभ सर्फेस एरिया चाहिँ इन्टेस्टाइनमा बढाइदिने काम गर्छ। त्यो त तिमीले बुझ्यौ। तर अब यो इन्टेस्टाइनको केसमा, अर्थमको केसमा के हुँदो रहेछ भन्दाखेरि यस्ता भिलाइहरू चाहिँ 26 सेगमेन्टसम्म हुँदा रहेछन् होइन। 15 देखि 26 सेगमेन्टसम्म त इन्टेस्टाइनको रिजन कति भन त? यो 15 देखि लास्ट सेगमेन्टसम्म इन्टेस्टाइनको रिजन हो नि त होइन, एनसम्म। तर अब यो भिलाइहरू चाहिँ भिलाइहरू त सबैमा हुन्छन्। हेर, सबैमा हुन्छन्। यो 15 देखि लास्ट सेगमेन्टसम्मै भिलाइ हुन्छन्, इन्टेस्टाइनल भिलाइ। तर अब हामीले चाहिँ 15 देखि लास्ट यो 26 सेगमेन्टसम्म हेऱ्यौँ भने चाहिँ भिलाइ मात्रै हुने भए। तर 26 सेगमेन्टदेखि उता चाहिँ एउटा भिलाइ, जुन डोर्सल रिजनतिरको भिलाइ चाहिँ अलिक ठुलो हुन्छ अरे क्या, अलिक ठुलो फ्ल्याप जस्तो हुन्छ। त्यो फ्ल्यापलाई चाहिँ हामीले टिप्लोसोल भनिएको मात्रै हो। अरू भिलाइ भन्दा, केही अरू भिलाइहरू भन्दा यो कुन साइडदेखि भन त? 27 सेगमेन्टदेखि माथि चाहिँ अरू भिलाइहरू भन्दा चाहिँ त्यो भिलाइ चाहिँ के हुन्छ त? एउटा भिलाइ चाहिँ यहाँ जस्तै हेर त, मैले यो यहाँ बनाउँदैछु, मैले यहाँ चाहिँ भिलाइहरू बनाएँ, साना साना भिलाइहरू बनाउँदैछु। हेर, यिनीहरू इन्टेस्टाइनल भिलाइहरू भए। यिनीहरूले चाहिँ एरिया बढाउँछन् क्या एब्जर्प्सन गर्नको लागि इन्टेस्टाइनमा। अब एउटा भिलाइ चाहिँ हेर त, यहाँ ठुलो बनाइदिएँ मैले। हेर त, यो 26 सेगमेन्टतिरको यो इन्टेस्टाइन भएको मैले ट्रान्सफर सेक्सन काटेँ। यी मेरा भिलाइ नै हुन्, सबै यी के हुन् त? भिलाइ हुन्। र एउटा भिलाइ चाहिँ डोर्सल रिजनतिर होइन। के हुन्छ त? एउटा भिलाइ चाहिँ के हुँदो रहेछ त? डोर्सल रिजनतिर ठुलो रहेछ। डोर्सल, त्यसको अर्थमको ढाडको रिजनतिर भनौँ न, इन्टेस्टाइनको डोर्सल साइडतिर चाहिँ एउटा भिलाइ चाहिँ के रहेछ त? ठुलो रहेछ, ठुलो हुन्छ, ठुलो फ्ल्याप देखिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? टिप्लोसोल भन्छौँ।
यो टिप्लोसोलको काम के हो भनेर कसैले सोध्यो भने यसको नि भिलाइकै काम हो। एब्जर्प्टिभ सर्फेस एरिया बढाइदिने हो, इन्जाइमहरूको एक्सन राम्रो हुन्छ, डाइजेसन मजाले हुन्छ। टिप्लोसोलको एरिया ठुलो भयो भने इन्टेस्टाइनमा यिनीहरूले एरिया बढाइदिने काम गर्छन् र एब्जर्प्सन पनि इन्टेस्टाइनले मजाले एब्जर्ब गर्न सक्छ। र यो एउटा भिलाइ चाहिँ ठुलो हुन्छ, त्यो भिलाइलाई हामी टिप्लोसोल भन्छौँ। र यो टिप्लोसोल रिजन चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि हेर त, टिप्लोसोल रिजन चाहिँ यो 27 सेगमेन्टदेखि चाहिँ लास्ट के अरे 27 सेगमेन्टदेखि चाहिँ लास्ट सेगमेन्टसम्मै हुन्छन्। तर अन्तिमका 23देखि 25 सेगमेन्टमा चाहिँ टिप्लोसोल हुँदैन भनेको छ है। कुरो कसरी बुझ भन्दाखेरि टिप्लोसोल भनेको यो ठुलो अरू भिलाइ भन्दा ठुलो खालको जुन भिलाइ हुन्छ त्यसलाई हामी के भन्छौँ, टिप्लोसोल भन्छौँ। यो टिप्लोसोल चाहिँ कहाँदेखि सुरु हुन्छ भन त, 27 देखि चाहिँ यो लास्टसम्म हुन्छ। तर लास्टका 25-30 वटा चाहिँ सेगमेन्टमा चाहिँ के अरे 23देखि 25 वटा सेगमेन्टमा चाहिँ हुँदैन भनेर भनिएको छ। भनेको मतलब टिप्लोसोल चाहिँ 27 देखि लिएर चाहिँ 100 तिमीले कतिसम्म भन्न सक्छौ भन्दाखेरि 98 तिर 27 देखि 98 सम्म चाहिँ टिप्लोसोल हुँदो रहेछ। 98 देखि उता गऱ्यो भने तिम्रो लास्टका 22 वटा 120 वटा सेगमेन्ट हुन्छ टोटल होइन। यसमा चाहिँ 114 देखाएको छ तिम्रो। त्यही भएर भन्न खोजेको लास्टका 25 सेगमेन्टमा चाहिँ हुँदैन अरे टिप्लोसोल। त्योभन्दा अगाडिका रिजनमा 27 सेगमेन्टदेखि माथितिर सबैमा चाहिँ टिप्लोसोल हुन्छ। यहाँ सबै बनाएको छैन है, यहाँ फेरि ख्याल गर, यहाँ सबै सेगमेन्ट बनाएर साध्यै हुँदैन। यहाँ 27 देखि एकैचोटि 100 थालेको छ, तिमीले त यत्रो पनि बनाउनु पर्दैन, तिमीले चाहिँ हाफ डायग्राम बनाइदिँदा पनि हुन्छ यसको है। फुल बनाउँदाखेरि यहाँ बिचमा चाहिँ डट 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 गरेको छ भनेको मतलब यो बिचमा डट डट गरेको छ, हेर त यहाँ ग्याप छ। यो भनेको धेरै सेगमेन्ट अरू पनि त्यस्तै छ भनेको। अनि एकैचोटि चाहिँ यसले 100देखि थालिदियो, तिमीले एकैचोटि लास्टका 11, 12, 13देखि थाल्दा पनि हुन्छ। यो 100देखि नै गर्नुपर्छ भन्ने छैन, बुझ्यौ। यो यसलाई चाहिँ हामीले टिप्लोसोल भनेको, टिप्लोसोल भनेको चाहिँ अरू भिलाइहरूभन्दा अलिकति ठुलो हुन्छ होइन। वान अफ द भिलाइ बिकम्स लार्जर देन द अदर भनेर भनेको छ, जसलाई हामी टिप्लोसोल भन्छौँ। टिप्लोसोलको आधारमा चाहिँ 3टा रिजन छुट्याएको छ। हेर, प्री टिप्लोसोलर इन्टेस्टाइन भनेको छ, यो प्री टिप्लोसोलर इन्टेस्टाइनमा भिलाइ मात्रै हुन्छ नि, टिप्लोसोल हुँदैन होइन, टिप्लोसोल हुँदैन। यो भनेको 15 देखि 26 सेगमेन्टमा हुन्छ। त्यस्तै टिप्लोसोलर इन्टेस्टाइन भन्छ। टिप्लोसोलर इन्टेस्टाइन भनेको चाहिँ 27 सेगमेन्टदेखि लास्ट सेगमेन्टसम्म हुन्छ। तर लास्टको अन्तिम 23 देखि 25 वटा सेगमेन्टमा चाहिँ हुँदैन। त्यो भनेको चाहिँ पोस्ट टिप्लोसोलर रिजन हो। यो पोस्ट टिप्लोसोलर र प्री टिप्लोसोलर रिजनमा चाहिँ के हुँदैन त, टिप्लोसोल हुँदैन। यो बिचको रिजन जुन छ पोस्ट टिप्लोसोलर रिजन भनेको अन्तिमका 23 देखि 25 वटा सेगमेन्ट जुन लास्टबाट गन्दाखेरि 23 देखि 25 वटा सेगमेन्ट पुग्छ, ती सेगमेन्टहरू चाहिँ के हुन् त, पोस्ट टिप्लोसोलर रिजन इन्टेस्टाइन हुन्। त्यो पोस्ट टिप्लोसोलर इन्टेस्टाइनमा पनि टिप्लोसोल हुँदैन, प्री टिप्लोसोलर इन्टेस्टाइनमा पनि हुँदैन, र टिप्लोसोलर इन्टेस्टाइनमा चाहिँ टिप्लोसोल हुन्छ है। यो कुरा ख्याल गर तिमीले। अनि अर्को भनेको यो सेकम, इन्टेस्टाइनल सेकम भनेको छ। यसमा चाहिँ मैले यहाँ मेन्सन नगरेको कारण तिमीलाई चाहिँ इन्टेस्टाइनल सेकमको बारेमा चाहिँ म यहाँ भनिदिन्छु तिमीलाई। के छ भन्दाखेरि इन्टेस्टाइनल सेकम चाहिँ यो 26 सेगमेन्टदेखि मासतिरतिर चाहिँ साना सेकम भनेको यी मस्कुलर नै हुन्, मस्कुलर पार्ट नै हुन्। इन्टेस्टाइनमा चाहिँ एक्स्ट्रा मस्कुलर पार्टहरू चाहिँ तलतिर चाहिँ हर्न जस्तो, हेर त यो गोरुको सिङ जस्तो तलतिर निक्लेका हुन्छन्। यिनीहरूलाई चाहिँ इन्टेस्टाइनल सेकम भन्छ। जसरी हाम्रो सानो आन्द्राको उसमा चाहिँ सेकम भन्छ नि हाम्रो केसमा पनि, त्यस्तै यिनीहरूको केसमा पनि अलिकति यो 27 सेगमेन्टदेखि उँधो चाहिँ यी फर्केका हुन्छन्। यिनीहरूलाई चाहिँ इन्टेस्टाइनल सेकम भनेको छ होइन। अब यो इन्टेस्टाइनल सेकमको बारेमा तिमीलाई चाहिँदैन पनि, यो चाहिँ रुडिमेन्टरी अर्ग्यान हो, यसको खासै फङ्सन थाहा छैन भन्ने भनिएको छ तिम्रो किताबमा होइन। इन्टेस्टाइनल सेकम भनेका चाहिँ दुईटा हर्न जस्ता, गोरुका सिङ जस्ता तिनीहरू चाहिँ फ्लेसी स्ट्रक्चरहरू चाहिँ 26 सेगमेन्टदेखि उँधो तलतिर 24 सेगमेन्टतिर उँभो मासतिर क्या, यसरी चाहिँ यहाँ मैले तिमीलाई यो भनेको इन्टेस्टाइनल सेकम चाहिँ के गरेको छ भन्दाखेरि यहाँ तिमीलाई मैले मेन्सन चाहिँ गरेको रहन्छु होइन। तर अब यो चाहिँ तिमीले यहाँ र सपोज यो तिम्रो चाहिँ 26-27 सेगमेन्ट भयो, यो सेगमेन्ट चाहिँ कति हो त, 26 सेगमेन्ट हो। अनि यो 25 भयो, यो 24 भयो होइन। अब यो चाहिँ 25, यो 24 सेगमेन्ट भयो भने इन्टेस्टाइनल सेकमहरू चाहिँ यो 26 सेगमेन्टबाट यस्ता खालका एक्स्ट्रा स्ट्रक्चरहरू यसरी निक्लेका हुन्छन् अरे होइन। अनि यो चाहिँ यसले चाहिँ अब डाइजेसनमा हेल्प पनि गर्छ भनेर भनिएको पनि छ होइन। डाइजेसनमा हेल्प गर्छ अरे यसले भनेको छ। यस्ता खालका कोन सेपका, यस्ता खालका के भनौँ अलिकति सार्प टाइपका फ्लेसी स्ट्रक्चरहरूलाई चाहिँ हामीले इन्टेस्टाइनल सेका भनेको है। अब यो चाहिँ खासै पर्दैन।
अब मैले यो चाहिँ डाइजेस्ट सिस्टमको स्ट्रक्चरको बारेमा चाहिँ तिमीलाई भने ल, स्ट्रक्चर चाहिँ त्यो हो। अब हामी त्यसपछि जाने भनेको डाइजेसन कसरी हुन्छ त्यता जानुपर्छ। लास्ट पार्ट भनेको एनस हो। हेर, एनस भनेको चाहिँ के हो त? एनसबाट के निस्किन्छ त? अर्थमले खाएको सबै कुरा, माटोहरू जुन सोइल अनडाइजेस्टेड फुड र माटो चाहिँ, अब माटोमा भएका फुडहरू खाने हो नि त। माटोमा भएका कुहिएको पातहरू, माटोमा भएका अर्गानिजमहरू, साना साना अर्गानिजमहरू अर्थमले खाने हो होइन। माटोमा भएको कुराहरू खाने हो। लास्टमा नपचेको कुरा चाहिँ माटो हुन्छ र अरू नपचेको खानाहरू चाहिँ यसले चाहिँ कास्टिङको रूपमा चाहिँ फाल्छ। कास्टिङ्स भन्छ त्यसलाई। अर्थमको दिशालाई हामी कास्टिङ्स भन्छौँ है। CASTINGS कास्टिङ्स अथवा वाम कास्टिङ्स भन्छ। वाम भनेको अर्थम भइहाल्यो, वाम कास्टिङ्स भन्छ क्या, CASTINGS कास्टिङ्स भन्छ होइन। ल त्यही भएर यिनीहरूले चाहिँ कास्टिङ स्वरूपमा चाहिँ त्यो कुराहरू निकाल्छन्। अब अर्को हाम्रो छ फिजियोलोजी अफ डाइजेसन छ। डाइजेसन कसरी हुन्छ त अर्थममा होइन। अर्थमा डाइजेसन कसरी हुन्छ, यो डाइजेसन पनि सक्नुपर्छ। अनि हामी रिप्रोडक्टिभ सिस्टम चाहिँ स्टार्ट गर्छौँ होइन। अनि त्यसपछि रिप्रोडक्टिभ सिस्टम भोलिसकेर यहाँ मैले यहाँ तिमीलाई देखाउन खोजेको टिप्लोसोल भनेर यहाँ देखाएको छ। हेर त, यो चाहिँ तिमीलाई फिगर त उसले चाहिँ त्यत्तिकै गरिदिएको छ फिगर। यो बाहिरको बडी वाल हो होइन, बाहिरको लेयर हो के भन त। यो बाहिरको लेयर हो। यो सबभन्दा माथिको इपिडर्मिस हुन्छ, यो बडी वाल हो। यो इन्टेस्टाइन हो कि होइन, यो इन्टेस्टाइन हो। हेर, यो ठुलो देखाएको, यो चाहिँ स्ट्रक्चर, इन्जिनियरिङ स्ट्रक्चर जस्तो देखाएको छ यहाँ, बुझ्न सजिलो हुन्छ भनेर। यो इन्टेस्टाइन हो। हेर त, यो इन्टेस्टाइन हो। अब यो इन्टेस्टाइनको पनि यहाँ भिलाइहरू हुन्छन्। हेर, म इन्टेस्टाइनमा भिलाइहरू, साना साना भिलाइहरू यहाँ बनाइदिन्छु। इन्टेस्टाइनको वरिपरि भिलाइ हुन्छन्। तर यो एउटा भिलाइ चाहिँ यो डोर्सल साइडतिर, हेर त, भेन्ट्रल भनेको यो तलको भयो, यो डोर्सल भनेको ढाडतिरको भयो। डोर्सल साइडमा एउटा भिलाइ चाहिँ हेर त कति ठुलो छ कि छैन। यो भिलाइ हेर त, यो ठुलो छ। यसलाई नै अनि यहाँ टिप्लोसोल भनेर नामाङ्करण गरिदिएको। भिलाइ त भिलाइ नै हो, तर ठुलो भिलाइलाई चाहिँ हामी टिप्लोसोल भनेको है। ल, यो कुरा छ। ओके, अब हामी कहाँ जान्छौँ भन्दाखेरि डाइजेस्टिभ सिस्टममा जान्छौँ। ए प्रोसेस अफ डाइजेसनमा जान्छौँ। र म तिमीलाई डिटेल भन्नु पर्दाखेरि हेर, यहाँनिर पनि तिमीले यहाँ चित्र बनाउँदाखेरि यो ख्याल गर है। यो 1 फर्स्ट 2 3मा चाहिँ यहाँ सेगमेन्टेसन देखाएको छैन नि। यस्तो सेगमेन्ट देखाएको छ त भन त? यहाँनिर छैन नि। यो चाहिँ यसले किन यस्तो गरेको भन्दाखेरि यो त खास त यो इन्टरनल सेगमेन्टेसन, अर्थमा बाहिर पनि सेगमेन्टेसन हुन्छ, एक्सटर्नल सेगमेन्टेसन हुन्छ। अर्थम इज मेटामेरिकली सेगमेन्टेड भनेको हो नि हामीले होइन। एक्सटर्नल बाहिरपट्टि रिङ जस्तो सेगमेन्टेसन हुन्छ, र अर्थमको भित्र पनि पार्टिसन हुन्छ क्या। भित्र पनि कोठा कोठा हुन्छ अर्थमको है। यो कोठा कोठा चाहिँ केले गर्छ त भन्दाखेरि सेप्टाले गर्छ। यो सबै सेप्टाहरू बनाएको। यो भित्रको सेगमेन्टेसन चाहिँ केले गर्छ त? सेप्टा भन्छ। सेप्टा भनेको मस्कुलर फोल्ड हो, थिन फोल्ड अफ मसल हो यो है। यो थिन फोल्ड अफ मसललाई हामी सेप्टा भन्छौँ। यो भित्र चाहिँ यो मसलले चाहिँ यिनीहरूलाई चाहिँ यो छुट्याइदिएको हुन्छ, पार्ट पार्ट छुट्याइ हुन्छ। कोठाको चेम्बर, प्रत्येक कोठाहरू हुन्छन् भित्र पनि। हेर त, यो चाहिँ भित्र बाहिरको सेगमेन्टेसन देखाएको होइन। यो अर्थमको कुरो बुझ्यौ? यो सेगमेन्टेसन यहाँ देखाइरहेछ नि, सेगमेन्ट, यो बाहिरको होइन। अर्थम भनेको बाहिर पनि सेगमेन्टेसन हुन्छ। बाहिरको चाहिँ हामीले चाहिँ खाल्डो जस्तो परेका रिङ जस्तो देख्छौँ भने भित्र पनि सेगमेन्टेसन हुन्छ। भित्रको सेगमेन्टेसनले चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि सेप्टाले गर्दा हुन्छ। सेप्टा भनेको के हो? मस्कुलर फोल्ड हो होइन। तर फर्स्ट, सेकेन्ड र थर्डमा चाहिँ सेगमेन्टेसन हुँदैन। सेप्टाले चाहिँ सेगमेन्टेसन गरेको हुँदैन है। त्यो भएर यहाँनिर चाहिँ के गरिदिएको त? भित्रको सेगमेन्टेसन नभएकोले 1 2 3मा चाहिँ सेगमेन्टेसन देखाएको छैन। तर बाहिर त 1 2 3मा पनि सेगमेन्टेसन हुन्छ है, फेरि बाहिर चाहिँ है। त्यही भएर अर्थम चाहिँ इन्टरनल्ली पनि सेगमेन्टेसन हुन्छ। इन्टरनल सेगमेन्टेसन इज कज्ड बाई द सेप्टा भन्नुपर्छ। र बाहिरपट्टि एक्सटर्नल सेगमेन्टेसन त ग्रुप्सहरू हुन्छ, रिङ जस्तो हुन्छ होइन, एक्सटर्नल सेगमेन्टेसन चाहिँ है। ल, यति भयो भने मजाले बुझिन्छ जस्तो लाग्छ मलाई होइन। जस्तै नबुझ्नेले पनि बुझ्छ, तर तिम्रो इन्टेन्स हुनु पर्यो। तिमीले कति इन्टेन्सले पढिरहेछौ त्यसमा डिपेन्ड हुन्छ सबै कुरा है। तिमीले थोरै 1 घन्टा पढ्यौ तर विथ हार्ट दिल लगाएर पढ्यौ, म इन्टेन्सले पढ्यौ भने त्यो दिमागमा छिर्छ। दिनभरि पढ्यौ तर दिल लगाएनौ, अल्छी गर्दै पढ्यौ भने दिमागमा छिर्दैन। ल ल, ओके।